नमस्ते अनि स्वागत छ मेरो अर्को भिडियोमा। ब्लगर सिरिजको 9औं भिडियो रहेको छ यो। तपाईँ हामीले स्टार्ट गरेको आज 9 दिन भइसकेको छ। तपाईले आफ्नो ब्लग वेबसाइटलाई कस्तो तरिकाको बनाए आजको भिडियोमा भने हामी ब्लग वेबसाइटमा आफ्नो कस्टम डोमेन नेमलाई चाहिँ राख्नेछौँ। सो हामीले यो भन्दा अघिल्लो भिडियोमा कस्टम डोमेन नेम एप्लाई गरेको थियो। आज चाहिँ मलाई एप्रुभ भएर आइसकेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा .np डोमेन रजिस्टरबाट चाहिँ एउटा मेल आइसकेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीले अघिल्लो भिडियोमा एप्लाई गरेको डोमेन नेम चाहिँ यहाँ एप्रुभ भएर आइसकेको छ। सो यही डोमेन नेमलाई चाहिँ हामी ब्लगर वेबसाइटमा कस्टम डोमेन नेमको रूपमा चाहिँ प्रयोग गर्नेछौँ। हजुर, यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो ब्लग वेबसाइट चाहिँ यस्तो खालको रहेको छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो blogspot.com को चाहिँ यस ब्लगबाट नै दिएको एउटा डोमेन नेम रहेको छ। सो यसलाई चाहिँ परिवर्तन गरेर हामीले भर्खरै एप्रुभ भएको डोमेन नेम रहेको छ .com.np को। सो यो डोमेन नेमलाई चाहिँ हामी यो ब्लगमा चाहिँ एट्याच गर्नेछौँ। अब कसरी एट्याच गर्ने भनेर सिक्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हजुर, यो कोर्स गर्ने क्रममा मलाई केही साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। यो कोर्सको सट्टा चाहिँ हामीलाई चाहिँ ई-कमर्स वेबसाइट बनाउन सिकाएको भए यो अहिलेको समयमा एकदमै राम्रो हुन्थ्यो र हामीलाई ई-कमर्स वेबसाइट बनाउन पनि सिकाइदिनु पर्यो भन्नुभएको छ। हामीले कुनै जुनसुकै वेबसाइट बनाउन सिकिसकेपछि अरू वेबसाइटहरू क्रिएट गर्नका लागि कुनै पनि असजिलो हुँदैन। म यो कोर्स सकेपछि तपाईलाई ई-कमर्स वेबसाइट पनि बनाएर देखाउने छु। त्यो एकदमै छोटो भिडियो र एउटै भिडियोमा सम्भव छ। म तपाईलाई एकदमै सजिलोसँग ई-कमर्स वेबसाइटको ब्लगर टेम्प्लेट पनि निःशुल्क रूपमा दिनेछु र ई-कमर्स वेबसाइट कसरी क्रिएट गर्ने त्यो सबै कुरा म त्यो भिडियोमा जानकारी दिनेछु। त्यसको लागि चाहिँ तपाईले क्रेडिटेडको रूपमा यो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न अवश्य पनि नबिर्सिनु होला। हजुर, त्यसको साथसाथमा हामी यहाँ register.com.np मा चाहिँ लगइन हुन्छौँ। यहाँ लगइन हुने बित्तिकै हामीले यहाँ चाहिँ एप्लाई गरेको एउटा डोमेन नेम थियो, त्यो चाहिँ यहाँबाट गायब भइसकेको छ। यो चाहिँ यहाँबाट गायब चाहिँ भएको छैन, यहाँ एक्टिभेट डोमेनमा गएर बसिसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो डोमेन नेम चाहिँ हामीले अघिल्लो भिडियोमा नै रजिस्टरका लागि फर्महरू एप्लाई गरेको थियो। तपाईँको फर्म एप्लाई भएको सक्सेस भएपछि चाहिँ यहाँ एक्टिभ भएर देखाउँछ होइन। यदि तपाईँको रिजेक्ट भयो भने चाहिँ यहाँ जुन चाहिँ यही सेक्सनमै नै देखाउँछ। यहाँ चाहिँ तपाईँको रिजेक्ट भनेर देखाउँछ, जसमा चाहिँ तपाईँको के कारणले रिजेक्ट भएको हो यहाँ रिमार्क्समा देखाउँछ र तपाईँले एडिट भन्ने अप्सनबाट चाहिँ तपाईँले त्यो चिजहरूलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। तपाईँले एडिट गरेर फेरि पनि रिअपलोड गर्नु होला, त्यसपछि तपाईँको एक्टिभ भइ नै हाल्छ है। अनि त्यसपछि यो एप्रुभ भइसकेपछि अब यसलाई चाहिँ हामी ब्लगर वेबसाइटमा राख्छौँ। ब्लगर वेबसाइटमा राख्नका लागि यसलाई म कपी गरेर लान्छु र आफ्नो ब्लगर साइटलाई ओपन गर्छु। ब्लगर साइटलाई ओपन गर्ने बित्तिकै तपाईँ सेटिङमा आउनु होला। सेटिङमा आइसकेपछि यहाँ तपाईँले अलिकति तल पब्लिसिङ देख्न सक्नुहुन्छ। सो पब्लिसिङको अलिकति तलपट्टि चाहिँ यहाँ कस्टम डोमेन भन्ने अप्सन छ। सो कस्टम डोमेनमा यहाँ तपाईँले उताबाट लेखेर जुन चाहिँ ल्याएको डोमेनलाई पेस्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले यहाँ टाइपिङ गर्न सक्नुहुन्छ आफ्नो कस्टम डोमेनलाई। टाइपिङ गरिसकेपछि अब यहाँ सेभ भन्ने अप्सनमा क्लिक गर्नु होला। सेभ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ के भयो त एउटा यस्तो खालको एरर सो भएको छ। वास्तवमा यो एरर होइन, यो चाहिँ प्रब्लम होइन। यसलाई चाहिँ हाम्रो डोमेनलाई चाहिँ केही कस्टमाइज गर भनेको छ यसले होइन। सो हामी यसले भनेअनुसार नै कस्टमाइज गर्नेछौँ। यसको लागि तपाईँले आफ्नो ब्राउजरबाट नै dns.he.net टाइपिङ गरेर चाहिँ सर्च गर्नु होला। नभए म यसको लिङ्क डिस्क्रिप्सनमा दिने कोसिस गर्नेछु यदि मिल्यो भने। सो त्यहाँबाट पनि तपाईँले यो पेजमा आउन सक्नुहुन्छ। तपाईँले यसमा आफ्नो अकाउन्टद्वारा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। तपाईँले रजिस्टर गर्दा सजिलो छ। तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ अकाउन्ट नेम, अनि त्यसपछि पासवर्ड, कन्फर्म पासवर्ड, अनि इमेल एड्रेस, फर्स्ट नेम, लास्ट नेम, कम्पनी नेम होइन, कन्ट्री, अनि स्टेट, सिटी, यो सबै यहाँ जे लेखेको छ त्यो सबै भरेर चाहिँ तपाईँले यहाँ चेक मार्क लगाएर रजिस्टर गर्ने बित्तिकै यो रजिस्टर भइ नै हाल्छ। तर मेरो चाहिँ अलरेडी रूपमा रजिस्टर भएको कारणले गर्दाखेरि म आफ्नो युजर नेम र पासवर्ड थिचेर लगइन गर्छु। लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। सो यस्तो खालको इन्टरफेस देखिसकेपछि मेरो अलरेडी रूपमा 2-3वटा डोमेनहरू चाहिँ यहाँबाट रजिस्टर गरिसकेको छ। एउटा अकाउन्टबाट तपाईँले 50वटासम्म चाहिँ डोमेनहरू
यहाँबाट एक्टिभेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ एड अ न्यू डोमेन, एड अ न्यू, यो सबै केही पनि नहेर्नु होला तलतिर। यहाँ तपाईले एड अ न्यू डोमेनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले जुन चाहिँ आफ्नो डोमेन छ त्यो डोमेनलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। सो यहाँ राखिसकेपछि तपाईले एड डोमेन भन्ने अप्सन छ, यसलाई क्लिक गर्नु होला। हजुर, हाम्रो चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ अहिले भर्खरै एड गरेको डोमेन आइसकेको छ। अब यसलाई चाहिँ हामी एकचोटि क्लिक गर्छौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ एडिटको एउटा चिन्ह रहेको छ, यसलाई क्लिक गर्छौँ। यसलाई क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ एडिट गर्ने अप्सनहरू खुलेको छ। अब यो ओपन गरिसकेपछि तपाईले यहाँ चाहिँ न्यू सिनेम भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो धेरैवटा अप्सनहरू देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईले न्यू सिनेम भन्ने अप्सन देख्न सक्नुहुन्छ। न्यू सिनेममा चाहिँ क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै यहाँ यस्तो खालको इन्टरफेस देखिन्छ। यस्तो खालको इन्टरफेस देख्ने बित्तिकै यहाँ चाहिँ www हान्नु होला र त्यसपछि होस्ट नेममा तपाईले क्लिक गर्नु होला। होस्ट नेममा क्लिक गरिसकेपछि तपाईले gsh.google.com लेख्नु होला र यहाँ चाहिँ तपाईले सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरिसकेपछि अर्को सिनेम राख्नुपर्ने हुन्छ हामीले। सो यहाँ फेरि पनि तपाईले न्यू सिनेम मा चाहिँ क्लिक गर्नु होला। सिनेममा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँ पुनः www राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तलपट्टि तपाईले आफ्नो ब्लगमा आउनु होला। ब्लगमा आइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो ब्राकेटभित्रको सो यो ब्राकेटभित्रको यसलाई कपी गर्नु होला। जस्ताको तस्तै कपी गरेर ल्याइसकेपछि यहाँ चाहिँ तपाईले होस्ट नेममा पेस्ट गरिदिनु होला। यति गरिसकेपछि यहाँ तपाईले पुनः सबमिट गर्नु होला र फेरि पनि तपाईले यहाँ न्यू सिनेम गर्नुपर्ने हुन्छ। यहाँ तपाईले www राख्न सक्नुहुन्छ अनि त्यसै गरी होस्ट नेममा फेरि तपाईँ आफ्नो ब्लगमा आउनु होला र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ www यो ब्राकेटभित्रको छ। यो ब्राकेटभित्रको सबैलाई कपी गरेर चाहिँ यहाँ पुनः ल्याएर चाहिँ यहाँ पेस्ट गर्नु होला। फेरि पनि तपाईले सबमिट गर्नु होला। पुनः तपाईको एकचोटि सिनेममा फेरि www राखिसकेपछि यहाँ होस्ट नेममा फेरि तपाईले चाहिँ यहाँबाट यहाँ तपाईले देख्न सक्नुहुन्छ यो ब्राकेटभित्रकोलाई फेरि कपी गरेर चाहिँ तपाईले यहाँ ल्याउन सक्नुहुन्छ र यसलाई यहाँ पेस्ट गर्नु होला र त्यसपछि सबमिट गर्नु होला। अब तपाईले यति गरिसकेपछि चाहिँ अब तपाईले ए रेकर्डहरू राख्नुपर्ने हुन्छ। ए रेकर्डहरू राख्नका लागि चाहिँ सपोर्ट पेज लिङ्क भनेको छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गर्ने बित्तिकै अलिकति तल यहाँ देख्न सक्नुहुन्छ तपाईले डिएनएस सेटिङको यहाँ यो 4-5 वटा छ, जुन चाहिँ 4 वटा छ। 4 वटा यो आइपी एड्रेसलाई चाहिँ सुरुकोलाई कपी गर्नु होला। त्यसपछि पुनः हामी यहाँ आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि यहाँ तपाईले न्यू ए भन्ने छ, यसलाई क्लिक गर्नु होला र यहाँ चाहिँ आइपी एड्रेसमा पेस्ट गर्नु होला। त्यसपछि सेभ गर्नु होला, सबमिट गर्नु होला। सबै यो भएको जति सबैलाई कपी गर्दै यहाँ चाहिँ न्यू एमा क्लिक गर्दै यहाँ आइपिभी4 एड्रेसमा चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ र यहाँ सबमिट गर्नुपर्ने हुन्छ। अब फेरि हामी अर्को पनि ल्याउने छौँ। यसै गरी हामीले 4 वटा चाहिँ राख्नुपर्ने हुन्छ। अर्को पनि यो लास्ट रहेको छ, यसलाई पनि ल्याएर हामी ए रेकर्डमा राख्छौँ। यसलाई पेस्ट गरेर सबमिट गर्छौँ। यति गर्ने बित्तिकै हाम्रो चाहिँ सबमिट भइसकेको छ। हजुर, अब यति काम गरिसकेपछि हामीले चाहिँ नेम सर्भर रहेको छ। यहाँ चाहिँ तपाईले नेम सर्भर देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ 1 2 भन्ने छ है, यहाँ नेम सर्भर। सो यसलाई चाहिँ हामीले तपाईले चाहिँ यो नेम सर्भर छ, यसलाई चाहिँ कपी गर्नु होला र कपी गरिसकेपछि जुन चाहिँ हाम्रो .com.np को साइट छ, यसलाई चाहिँ यहाँ तपाईले एडिट डिएनएसमा क्लिक गर्नु होला। एडिट डिएनएसमा क्लिक गरिसकेपछि यहाँ तपाईले यो देख्न सक्नुहुन्छ। यो जुन चाहिँ प्राइमरी नेम सर्भर, यसलाई यहाँ पेस्ट गर्नु होला र यहाँ पनि तपाईले प्राइमरी नेम सर्भरमा चाहिँ यहाँ पेस्ट गरेर यो 1 भएको ठाउँमा चाहिँ 2 टाइप गर्नु होला। यति गर्ने बित्तिकै एडिट नेम सर्भरमा क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँ चाहिँ सक्सेस भइसकेको छ हैन। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ
अनि त्यसपछि सक्सेस भइसकेपछि अब तपाईँले गएर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गइसकेपछि यहाँ चाहिँ तपाईँले केही पनि नगर्नु होला, क्यान्सल गर्नु होला र यहाँ तपाईँले यहाँ माथि पढ्न सक्नुहुन्छ। 24 घण्टाभित्र चाहिँ हाम्रो लगभग यो रेडी हुन्छ हैन। अलिकति टाइम लाग्छ, 24 घण्टा पनि लाग्दैन। कतिपय समयमा चाहिँ हाम्रो 1-2 दिन, कतिपय समयमा चाहिँ हाम्रो 1-2 घण्टामै पनि हुन्छ। यति गरेर चाहिँ तपाईँले छाड्दिनु होला। अनि अब तपाईँले आफ्नो ब्लग साइटमा आउन सक्नुहुन्छ। ब्लग साइटमा आइसकेपछि यहाँ सेभ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा इरेर देखिरहेको छ। अहिले हामीले क्यान्सल गरेर राख्छौँ। अब तपाईँको चाहिँ लगभग तपाईँले 24 घण्टा कुर्नुपर्ने हुन्छ। 24 घण्टा पछि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो पुनः त्यो कस्टम डोमेन राखेर सेभ गर्ने बित्तिकै हाम्रो भइ नै हाल्छ। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गर्नुहोला। कहाँ केही कतै नबुझिएको भए त्यो पनि कमेन्ट गर्नुहोला। म अर्को भिडियोमा तपाईँलाई कम्प्लिट रूपमा त्यो अहिले नबुझिएको, यो भिडियोमा नबुझेको कुराहरूलाई पनि म त्यो भिडियोमा राख्ने कोसिस गर्नेछु। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार अनि शुभयात्रा।